के तपाईँहरू पनि युट्युब च्यानल खोल्नु भएको छ? यदि युट्युब च्यानल खोल्नु भएको छ तपाईँहरूले यो 4000 घण्टाको वाच टाइम त्यसमा 1000 सब्स्क्राइब पुरा गर्न तपाईँले दौडौ भइरहेको छ होला हैन? यदि तपाईँले दौडौ भइरहेको छ भने युट्युबले नयाँ गजबको एउटा अपडेट लिएर आएको छ जुन तपाईँलाई 1000 सब्स्क्राइब पनि चाहिँदैन, 4000 घण्टाको वाच टाइम पनि चाहिँदैन र सर्ट भिडियो बनाउने मान्छेहरूको लागि चाहिँ 10 मिलियन भ्युजको आवश्यकता थियो, 10 मिलियनको भ्युज पनि चाहिँदैन हैन। युट्युबले एउटा नयाँ अपडेट लिएर आएको छ जुन चाहिँ त्यो बारेमा मैले तपाईँलाई बताउन गइरहेको छु र तपाईँले आफै गएर पनि युट्युबलाई अपडेट गरेर अनि वाइटी स्टुडियोलाई पनि अपडेट गरेर तपाईँले गएर आफै हेर्न सक्नुहुन्छ, आफै चेक गर्न सक्नुहुन्छ। अहिले 1000 सब्स्क्राइब पनि चाहिँदैन, 4000 घण्टाको वाच टाइम पनि चाहिँदैन र 10 मिलियन भ्युज पनि चाहिँदैन। तपाईँहरूले तपाईँको च्यानल सजिलै मोनिटाइज गर्न सक्नुहुनेछ, तपाईँको च्यानल सजिलै मोनिटाइज हुनेछ। र योमा चाहिँ केही प्रक्रियाहरू मिलाउनु पर्नेछ, केही सेटिङहरू छ योमा, केही प्रक्रियाहरू छ योमा, केही प्रोसेसहरू छ र तपाईँको 4000 घण्टाको वाच टाइम 1000 सब्स्क्राइब पुऱ्याएर च्यानल मोनिटाइज गरेको र 500 सब्स्क्राइब अनि 3000 घण्टाको वाच टाइममा च्यानल मोनिटाइज गरेकोमा धेरै फरक हुन्छ र अलिकति फरक योमा छ। अब यो के फरक छ कस्तो छ म तपाईँलाई देखाउन गइरहेको छु जुन तपाईँले म अब प्रत्यक्ष मेरो मोबाइलको स्क्रिनमा तपाईँलाई देखाउन गइरहेको छु र भिडियो अलिकति लामो हुन्छ होला। भिडियो लामो भए पनि तपाईँको लागि तपाईँको कामको लागि भिडियो बनाउँदैछु म। भिडियो लामो भए पनि अब झर्को नमानिकन नरिसाइकन तपाईँले हेरिदिनु होला। र तपाईँले सर्वप्रथम के भन्न चाहन्छु, यदि युट्युब च्यानल क्रिएट गर्नु भएको छैन, युट्युब च्यानल खोल्नु भएको छैन, युट्युब च्यानल खोल्न जान्नु भएको छैन भने चाहिँ त्यसको लागि मैले भिडियो बनाएर हालिसकेको छु। त्यसको लिङ्क डिस्क्रिप्सनमा छ, गएर डिस्क्रिप्सनमा तपाईँले चेक गरेर त्यो भिडियो हेरेर तपाईँले आफ्नो युट्युब च्यानल खोल्न पनि सक्नुहुन्छ। म तपाईँलाई केही ढिले यताउता केही पनि नगरिकन तपाईँलाई म चाहिँ यहाँनिर आफ्नो मोबाइलको स्क्रिनतर्फ लगेर जान्छु। स्क्रिनतर्फ लगेर तपाईँ साइडमा मेरो स्क्रिन देखिरहनु भएको छ। यो स्क्रिनमा तपाईँले जस्तै बताएको छु, जे बताएको छु त्यो तपाईँको प्रक्रिया तपाईँले मिलाउनु भयो भने तपाईँको च्यानल मोनिटाइज हुन्छ र अलिकति तलमाथि केही न केही त हुन्छ नै। 4000 घण्टाको वाच टाइम अनि 1000 को सब्स्क्राइब र 500 सब्स्क्राइब अनि 3000 घण्टाको वाच टाइममा केही न केही फरक त भइहाल्छ। त्यही पनि कस्तो के फरक छ, कस्तो छ, के छ त्यो तपाईँ सबैलाई डिटेलमा म तपाईँलाई बुझाइदिनेछु र भिडियो नकटाइकन भिडियो अन्तिमसम्म हेर्दै जान्छु। सबभन्दा पहिला तपाईँले के गर्नुहोस् भनेपछि आफ्नो प्ले स्टोरमा जानुहोस् र प्ले स्टोरमा गइसकेपछि तपाईँले आफ्नो वाइटी स्टुडियो भन्ने हुन्छ, युट्युब च्यानल खोल्ने थाहा हुन्छ। वाइटी स्टुडियो भन्नेलाई तपाईँले अपडेट गर्नुहोस् र अहिले अपडेट गरिसक्नुभयो भने चाहिँ तपाईँले चाहिँ अपडेट गरेको वाइटी स्टुडियोलाई तपाईँले ओपन गरेर हेर्नुहोस्। यदि तपाईँले ओपन गरेर हेर्नुभयो भने तपाईँले यहाँ स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ। म वाइटी स्टुडियो ओपन गरेर वाइटी स्टुडियो भित्र गइरहेको छु र वाइटी स्टुडियोको भित्र तपाईँले मेरो यो पुरानो च्यानल खोलिरहेको छ, म्याजिसियन राजन अफिसियल भन्ने म जादुगर पनि हो र यसको च्यानल अलग च्यानल खोलिरहेको छ र यसको मैले यहाँ तल तपाईँको टिक लगाउँछु। जहाँ टिक लगाउँछु त्यो ठाउँमा गएर तपाईँले आफै हेर्न सक्नुहुन्छ। मैले तल टिक लगाइदिएको छु। यो ठाउँमा गएर तपाईँले यहाँभित्र गएर हेर्नुभयो भने पहिला के माग्थ्यो हेर्नुहोस् है त। पहिला के माग्थ्यो युट्युबले, युट्युब च्यानल मोनिटाइज गर्नलाई के आवश्यक पर्थ्यो जुन तपाईँले देख्न सक्नुहुन्छ। सबैभन्दा माथि चाहिँ 1000 सब्स्क्राइब भन्न माग्थ्यो। म यहाँ टिक लगाउँछु, त्यो हेर्नुहोस् है त। सबैभन्दा यहाँ माथि 1000 सब्स्क्राइब भन्न माग्थ्यो। मेरो 1000 सब्स्क्राइब चाहिँ कम्प्लिट भइसकिसकेको छ र मेरो यहाँ गुड चिन्ह देखाएको छ। अनि त्योभन्दा तल आएर माग्थ्यो 4000 घण्टाको वाच टाइम। पहिला 4000 घण्टाको वाच टाइम माग्थ्यो। अनि सर्ट भिडियो हाल्नेको लागि चाहिँ तल आएर के माग्थ्यो, 10 मिलियन भ्युज माग्थ्यो। सर्ट भिडियो हाल्नको लागि चाहिँ 10 मिलियन भ्युज चाहिन्थ्यो र तब मात्र तपाईँको च्यानल मोनिटाइज हुन्थ्यो है। अनि अब अहिले आएर नयाँ के छ भनेपछि नयाँ अहिले आएर भर्खरै अपडेट भएको छ। नयाँ चाहिँ 2023मा नयाँ अपडेट भएको छ। यो नयाँमा चाहिँ के भइरहेको छ, कस्तो भइरहेको छ म त्यो पनि तपाईँलाई देखाउँछु। नयाँमा दुईटै अप्सनहरू छ, 4000 घण्टाको वाच टाइम त्यो पनि छ र तपाईँको आएर पछिबाट आएर तपाईँको अहिलेको जुन नयाँ अपडेट भएको छ त्यो पनि दुईटै छ। तर अलिकति फरक छ, तलमाथि पैसाकोमा तपाईँले जुन पैसा इन्कम हुन्छ नि युट्युबदेखि त्यसमा अलिकति तलमाथि फरक हुन्छ। फरक भन्दा पनि धेरै तलमाथि फरक छ। अलिकति राम्रोसँग ध्यान दिएर तपाईँले भिडियो हेर्नुहोस्, तपाईँको लागि एकदम महत्त्वपूर्ण भिडियो छ। र म यहाँदेखि अर्को च्यानल लगआउट गर्न गइरहेको छु, वाइटी स्टुडियोदेखि अर्को च्यानल लगआउट गर्न गइरहेको छु। म अर्को च्यानल लगआउट गरेर म तपाईँलाई देखाउन गइरहेको छु। यो जुन अस्ति भर्खर मात्र मैले खोलेको च्यानल हो, यो च्यानललाई म तपाईँलाई खोलेर देखाउन गइरहेको छु। र यो च्यानल तपाईँले खोलेर मैले अघि नै प्रक्रिया गरेर अघि नै यहाँ तल टिक लगाउँछु। यो ठाउँमा तपाईँले गएर दबाउनु होला। म टिक लगाउन गइरहेको छु, हेर्नुहोस् टिक लगाइसकेँ। र यो ठाउँमा गएर तपाईँले दबाएर हेर्नुहोस् र यहाँ तल तपाईँले देख्न सक्नुहुन्छ 4000 यो वाच टाइम अनि 1000 सब्स्क्राइबको ठाउँमा तपाईँले माथि सबभन्दा माथि मैले तपाईँलाई टिक लगाएर देखाउन गइरहेको छु। टिक लगाएको ठाउँमा तपाईँले राम्रोसँग ध्यान दिएर हेर्नुहोस् र यहाँ अहिले 500 सब्स्क्राइब मात्र लेखेको छ। 1000 सब्स्क्राइब छैन, 500 सब्स्क्राइब मात्र तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ। 500 सब्स्क्राइब मात्रै छ, तपाईँले 1000 सब्स्क्राइब चाहिँदैन, 500 सब्स्क्राइब मात्रै छ। जम्मा 500 सब्स्क्राइब भएपछि र तपाईँको 3000 घण्टाको वाच टाइम। अब तल्लो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। तल्लो चाहिँ म टिक लगाएर देखाउन गइरहेको छु। तपाईँले क्लियर नदेखिन सक्छ, त्यही भएर म तपाईँलाई टिक लगाएरै देखाउन गइरहेको छु। र तल्लो चाहिँ म टिक लगाएँ देख्नु भएको छ। यो टिक लगाएको ठाउँमा चाहिँ तपाईँले 4000 घण्टाको वाच टाइम छ पहिलाकोमा। अहिले 3000 घण्टाको वाच टाइम मात्रै देखाइदिएको छ। तपाईँले यति मात्रै पुरा गर्नुपर्ने हुन्छ। र अलि तल आएर तपाईँले देख्न सक्नुहुन्छ सर्ट भिडियो हाल्ने अनि सर्ट जस्तै टिकटक खालिका जस्तै भिडियो तपाईँले हाल्नुहुन्छ नि, त्यसको लागि चाहिँ 10 मिलियन भ्युज थियो। अहिले यहाँ तल आएर 3 मिलियन भ्युज भए तपाईँको च्यानल मोनिटाइज हुन्छ।
तपाईँलाई यो 10 मिलियन भ्युज पनि चाहिँदैन, 1000 सब्सक्राइब पनि चाहिँदैन, 3000 घन्टाको 4000 घन्टाको वाच टाइम पनि चाहिँदैन। अहिले यो सर्ट परिरहेको छ। सर्ट माध्यमबाट तपाईँको 500 सब्सक्राइब, 3000 घन्टाको वाच टाइम र 3 मिलियन भ्युजमा तपाईँले आफ्नो च्यानल मोनेटाइज गर्न सक्नुहुन्छ। र यो मोनेटाइज गरिसकेपछि तपाईँको कति इन्कम हुन्छ त? योबाट तपाईँले तीनवटा माध्यमबाट मात्र तपाईँले गर्न पाउनुहुनेछ। एउटा मेम्बरसिप, जो तपाईँले देख्न सक्नुहुन्छ मेम्बरसिपमा म टिक लगाउन गइरहेको छु। यो तपाईँले मेम्बरसिप तपाईँले देख्न सक्नुहुन्छ, यहाँ माथि तपाईँले देखिरहनु भएको छ होला, म यहाँ टिक लगाउन गएँ, तपाईँले ध्यान दिएर हेर्नु होला। यो मेम्बरसिप तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ। मेम्बरसिप भनेको जोइन बटन जस्तै आउँछ सब्सक्राइबमा, युट्युबमा। तपाईँ जोइन बटनमा त जोइन भएर तपाईँसँग कति साथीहरू जोडिन्छन् त्यो अनुसार तपाईँले पैसा इन्कम हुनेछ। अनि अर्को तपाईँको भयो सुपर्स भन्ने हुन्छ। तपाईँको भिडियोको क्वालिटी अनुसार, तपाईँको भिडियोको अब क्षमता अनुसारको तपाईँलाई पैसा मिल्छ। र सपिङ भन्नुभयो, तपाईँले केही सामान यहाँदेखि खरिद्नु, केही सामान लिनुभयो भने चाहिँ तपाईँले त्योदेखि मात्रै पैसा मिल्छ। र तपाईँको भिडियोमा एड्स चल्दा कुनै पनि प्रक्रियादेखि तपाईँलाई पैसा आउँदैन। यो 3000 घन्टाको वाच टाइम, 500 सब्सक्राइब र 3 मिलियन भ्युजमा तपाईँले च्यानल मोनेटाइज गर्नुभयो भने यो तीवटा प्रक्रिया मात्रै तपाईँले पैसा इन्कम गर्न सक्नुहुनेछ। र अब तल अर्को पनि अप्सन दिइरहेको छ, त्यो हटेको छैन। त्यो अप्सन छ 4000 घन्टाको वाच टाइम, 1000 अझै पनि छ। तपाईँले तल सुरु गरेर तपाईँले हेर्नुभयो भने चाहिँ तपाईँले देख्न सक्नुहुन्छ तपाईँको भिडियोमा एड्स चल्छ है, जुन तपाईँले देख्न सक्नुहुन्छ तपाईँको भिडियोमा एड्स चल्छ। अनि सर्ट भिडियोमा पनि तपाईँको एड्स चल्छ। र तल्लो प्रक्रिया छ तपाईँको यहाँ तल आएर देख्न सक्नुहुन्छ 1000 सब्सक्राइब छ। लास्ट 365 दिनमा तपाईँले 1000 सब्सक्राइब पुरा गर्नुपर्ने हुन्छ। र अर्को तल आएर तपाईँले देख्न सक्नुहुन्छ 365 दिनमै 4000 घन्टाको वाच टाइम र 90 दिनमा चाहिँ तपाईँले 10 मिलियन भ्युज। तपाईँले यो प्रक्रिया अपनाएर तपाईँले आफ्नो च्यानल मोनेटाइज गर्नुभयो भने तपाईँले युट्युबदेखि लाखौँ पैसा कमाउन सक्नुहुन्छ। तपाईँको भिडियोहरूमा एड्स चल्छ मोनेटाइज पछि र लाखौँ पैसा कमाउन सक्नुहुनेछ तपाईँले। अनि यहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ यी सब प्रक्रिया पुरा तपाईँले अप्लाई नाउमा तपाईँले दबाएर गर्नुभयो भने चाहिँ तपाईँले युट्युबदेखि लाखौँ पैसा कमाउन सक्नुहुनेछ। र यति मात्रै होइन कि तपाईँले जुन तपाईँको च्यानलमा आउँछ, म तपाईँलाई के भन्न चाहन्छु, तपाईँको च्यानलमा आउँछ पहिले नै आइसकेको हुन्छ। तपाईँको च्यानलमा 500 सब्सक्राइब, त्यसपछि 3000 घन्टाको वाच टाइम र 3 मिलियन भ्युज, जस्तै सर्ट भिडियो हाल्दा तपाईँले 3 मिलियन भ्युज लिनुभयो भने चाहिँ तपाईँको च्यानलमा अप्लाई नाउ भन्ने आएपमा हुन्छ, मोनेटाइजको लागि अप्लाई नाउ भन्ने बटन आएको हुन्छ। र त्यो बटनमा तपाईँले भुलेर पनि नदबाउनु होला, ताकि तपाईँले आफूले जति सपना बोकेर तपाईँ युट्युबमा जानु भएको छ, युट्युबदेखि पैसा कमाउने सपना बोकेर तपाईँ युट्युबमा आउनु भएको छ, त्यहाँदेखि तपाईँले 1 रुपियाँ पैसा पनि कमाउन सक्नुहुन्न। 1 रुपियाँ पैसा तपाईँलाई इन्कम हुनेवाला छैन। त्यही भएर नआत्तिनुहोस्, बरु मेहनत गर्नुहोस्, कडाभन्दा कडा मेहनत गर्नुहोस्। यिनी भर्दुनी लफङ्गा युट्युबरहरूको पछाडि नलाग्नुहोस्। युट्युबरहरूले के ज्ञान दिन्छ के ज्ञान दिन्न, सिक्रेट विषय कसैले पनि बताउँदैन तपाईँलाई, कोहीले पनि तपाईँहरूलाई भन्दिनँ। त्यही भएर तपाईँले 1000 सब्सक्राइब पुरा गर्नुहोस्, 4000 घन्टाको वाच टाइम आफ्नै दममा आफ्नै मेहनतमा पुरा गर्नुहोस्। यताउता किनेर कुनै यताउता किनेर गर्छु भनेर तपाईँले केही फाइदा छैन। सब्सक्राइब तपाईँले किनेर गर्नुहुन्छ होला, सब्सक्राइब तपाईँले किनेर गराए त्यो सब्सक्राइब तपाईँलाई भ्युज आउँदैन, हेर्दैनन् तिनीहरूले, तपाईँको भिडियोमा भ्युज आउँदैन। अनि त्यसपछि तपाईँको भिडियोमा भ्युज नआएपछि तपाईँले पैसा कहाँबाट कमाउनुहुन्छ? त्यही भएर जनविन तरिकाले एकदम राम्रो तरिकाले आफै मेहनत गरेर आफ्नै मेहनतमा 1000 सब्सक्राइब र 4000 घन्टाको वाच टाइम, सर्ट भिडियो बनाउनेले 10 मिलियन भ्युज लिएर च्यानल मोनेटाइज गर्नुहोस् र आफूले सपना देख्यो भन्दा बढी पैसा कमाउनुहोस्। ल त गाइस, भिडियो मन परे सब्सक्राइब गरिदिनुहोस्, नयाँ च्यानल हो सब्सक्राइब गरिदिनुहोस्। र पुरानो च्यानल तपाईँले जादुहरू हेर्न चाहनुहुन्छ, जादुप्रति अलिकति पनि चाहना छ, जादुप्रति इच्छा छ भनेपछि डिस्क्रिप्सनमा लिङ्क छ, म्याजिसियन राजन अफिसियल च्यानलदेखि लिङ्क हालिदिएको छु। त्यहाँ गएर तपाईँले जादु हेर्न अनि सिक्न पनि सक्नुहुनेछ। र यो च्यानललाई पनि सपोर्ट गरिदिनुहोस्, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनुहोस्। ल त गाइस, बाइ, मिल्यो होला अर्को भिडियोमा। बाँकी के कुराहरू तपाईँले सिक्न पर्ने छ, के कुराहरू गर्नु मन छ कमेन्ट गर्दै गर्नुहोस्, म तपाईँले त्यही अनुसार भिडियो लिएर आउनेछु। बाइ।